कुनै पनि फोटो हामीले एडिट गर्दैछौँ म्यानिपुलेसन गर्दैछौँ भने त्यसमा कलरहरू के कस्तो छ एकदम ख्याल गर्नुपर्ने कुरा हो। त्यो कलरहरू मिलाउनको लागि हामीले यत्तिकै यहाँबाट ब्राइटनेस र कन्ट्रास्टकोबाट मात्रै गर्दैनौँ, कलरबाट गर्न मिल्छ यहाँ है। गएर कलर सलर यताउताबाट गर्न मिल्छ। तर अब हामी प्रो हुन लाग्यौँ त अनि हामीले चाहिँ कलरबाट गर्दैनौँ कि हिस्टोग्रामबाट गर्छौँ। हिस्टोग्राम भनेको के हो बुझ्नको लागि चाहिँ हामीलाई त्यो के हो बुझ्नको लागि चाहिँ पहिला एउटा कर्भ जस्तो हुन्छ, त्यो कर्भ हेरौँ। त्यो विन्डोमा जाने अनि हिस्टोग्राममा जाने भने आउँछ है। हिस्टोग्राम भनेको खास डब्बा डब्बा हो कि। हिस्टोग्रामको मिनिङ यस्तो डब्बा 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 आउँछ। यो बुझ्नभन्दा अगाडि हामी चाहिँ पहिला यो हिस्टोग्रामको बेसिकतिर जान्छौँ। त्यसको लागि मैले फिग्मामा एउटा फाइल बनाएको छु, त्यही हेरौँ। इमेजेसमा छ अनि मैले चाहिँ आजकल क्रोमबाट खोल्न थालेको छु। इमेज भ्युवर भन्दा नि क्रोमबाट अलि सजिलो लाग्ने कि। इमेज भ्युवर विन्डोजमा स्लो नै छ नि त, कि पेन्टबाट खोल्नु पऱ्यो। फेरि बन्द गरेछु, हेरौँ। क्रोमको ट्याबबाट खोल्न खोजिरहेको छु अनि यसलाई फुल स्क्रिनमा बनाउन खोजेँ। ड्र्याग गरेर यहाँबाट खोलिदिन्छ अनि हामीले हेऱ्यौँ भने यो चाहिँ हिस्टोग्राम हो। मैले फिग्मामा बनाएको, खासै राम्रो छैन त्यही भएर। अनि जे होस्, दुईतिर चाहिँ एकतिर पिक्सल्सको नम्बर छ, एकतिर ल्युमिनेन्सको लेभल छ। यो भन्न खोजेको के हो भनेर हेरौँ। ल्युमिनेन्स भनेको ब्राइटनेस हो, इमेजको ब्राइटनेस के कतिको उज्यालो छ। अनि यता भनेको कतिवटा पिक्सल्सहरू। यता सुरुमा चाहिँ अँध्यारो छ, डार्क भ्याल्यु। यता गयो भने वाइट भ्याल्यु हो, उज्यालो। भनेपछि यतातिर धेरै पिक्सल्स देख्यो भने धेरै पिक्सल्सहरू अँध्यारो छ भन्ने बुझिन्छ। अनि यो बिचको चाहिँ मिडटोन हो, अनि यता चाहिँ हाइलाइट हो। यो स्याडो हाइलाइट भन्न खोजेको के हो भनेर हेरौँ है। जस्तो हामीले यसमा हेऱ्यो भने यो हाइलाइट हो नि होइन, सेतो सेतो देखिएछ नि उज्यालो, यो भनेको हाइलाइट हो। अनि त्यसपछि यो भनेको चाहिँ मिडटोन हो, बिचको। अनि यो भनेको चाहिँ स्याडो हो, यो पनि स्याडो हो, कालो कालो छ नि। त्यसरी चिनिन्छ। लाइटको आधारमा कुरा गऱ्यो भने है, ल्युमिनोसिटीको आधारमा कुरा गऱ्यो भने, लाइट भन्यो नि, ल्युमिनोसिटी भन्यो नि, टोन भन्यो नि, एउटै कुरा हो फोटोसपको लागि चाहिँ। यता चाहिँ ल्युमिनेन्स हुँदो रहेछ, यता पिक्सल हुँदो रहेछ। यता उज्यालो अथवा अँध्यारो, सुरुमा अँध्यारोबाट सुरु हुन्छ अनि उज्यालोतिर जान्छ, अनि माथि कतिवटा पिक्सल। यसरी हेऱ्यो भने चाहिँ यो पार्ट छ नि, यो चाहिँ स्याडोको पार्ट हो, अँध्यारो यतिको। यो चाहिँ मिड टोनको पार्ट हो, यो बिचको डब्बा भनौँ न, रफली हुन्छ है, ठ्याक्कै यति भन्ने हुँदैन, रफली यति मिड टोन हो। अनि यहाँभन्दा माथि चाहिँ हाइलाइट हो। हामीले हिस्टोग्राम हेर्दाखेरि कस्तो चाहिन्छ भने लगभग यस्तै चाहिन्छ है। यति चुच्चो नहोला होइन, यो मैले बनाउँदाखेरि माथि बनाएको, तर चुच्चो नहोला, यतिमै होला। अथवा इमेज हेरी हुन्छ कि, जस्तो इमेजमा चाहिँ कालो बढी छ होइन, इमेजमा डार्कको भ्याल्युहरू बढी छ, एकदम बढी छ भने चाहिँ यो डार्क पनि माथि नै हुन्छ, डार्कको यो स्पाइक माथि नै हुन्छ। त्यस्तै इमेजमा चाहिँ वाइट्सहरू बढी छ भने हाइलाइट्सहरू अलि बढी हुन्छ। अनि हाइलाइट एकदम धेरै छ अनि डार्क पनि एकदम धेरै छ भने कन्ट्रास्ट बढी छ भन्ने बुझिन्छ। अनि बिचको मिडटोनको भ्याल्युहरू पनि धेरै नै भएको राम्रो है, थोरै भएको राम्रो होइन। अनि हामीले जस्तो कस्तो खाले हिस्टोग्राम हामीलाई हुँदैन भन्यो भने चाहिँ यो यहाँबाट बढेछ नि, सुस्त सुस्त कर्भ जसरी बढिरहेछ, अनि पछाडि लास्टमा टेपर भइरहेछ, घटिरहेछ, यस्तो खाले हामीलाई चाहिन्छ। कस्तो चाहिन्न भन्यो भने जस्तो यहाँ यसरी नबढेर सुरुमै यहाँबाट कि यहाँ माथिबाट सुरु भएको खाले हिस्टोग्राम देख्यो भने चाहिँ त्यसमा क्लिपिङ छ भनेर बुझिन्छ। त्यो कलर के एकदमै डार्क छ, त्यसमा कलर भनेर बुझिन्छ, अनि त्यसलाई मिलाउनुपर्छ। त्यस्तै यता हाइलाइटमा पनि क्लिपिङ छ भने त्यो पनि मिलाउनुपर्छ। कहिलेकाहीँ मिडटोन्समा पनि क्लिपिङ भइदिन्छ, भनेको माथि छोइदिन्छ कि, यता माथि धेरै माथि गइदिन्छ। त्यस्तो भयो भने हामीले मिलाउनुपर्छ। अब यही कुरा हामीले फोटोसपमा हेर्छौँ। मैले बन्द गरेँ अहिलेलाई, अनि फोटोसपमा गएँ। अनि यसको लागि हिस्टोग्राम हेर्नको लागि चाहिँ मैले पहिला जुम आउट गरेँ, यतिकै हो है। कस्तो आँखा राम्रो देखिन्छ नि त। Ctrl-0 गरेँ, Ctrl-0 गऱ्यो भने चाहिँ डिफल्ट भ्यू जस्तोमा जान्छ, फिट गरिदिन्छ। अनि विन्डोमा जाऊँ अनि हिस्टोग्राममा जाऊँ। अनि हिस्टोग्राम मैले चाहिँ यहाँ ग्रुप गरेर राखेको छु है। पहिला यो नेभिगेटरको मुनि ग्रुप गरेर राखेको छु। नेभिगेटर यता छ, हिस्टोग्राम यता छ। हिस्टोग्राममा यो कस्तो देखेर है, हामीले यसरी हेर्नभन्दा पनि अर्कोवाला हिस्टोग्राम हेरौँ भनेपछि एक्सपान्डेड भ्यूमा जाऊँ। अब यो हिस्टोग्रामसँग काम गर्छौँ हामीले। अनि च्यानलमा कलर्सको सट्टा ल्युमिनोसिटीमा जाऊँ अहिलेलाई उज्यालोलाई हेर्नलाई। अनि यो हिस्टोग्राम जस्तो मैले यता क्लिक गर्ने बित्तिकै हिस्टोग्राम हराइदिन्छ क्या। जस्तो अर्को केही टुलमा युज गरेँ, क्लिक गरेँ भने हिस्टोग्राम हरायो। त्यही भएर हिस्टोग्राम मलाई त हेरिराख्नुपर्छ नि त। त्यसको लागि यो प्यानल मैले एक्सपान्ड गर्न मिल्छ। अनि यहाँ कतै जस्तो कलर्सको र लेयर्सको बिचमा लगेर हिस्टोग्राम लगेर हालिदिउँ। यहाँ यस्तो गऱ्यो भने चाहिँ यहाँ बिचमा लगेर हालिदिन्छ। अनि यो कलरलाई अझै सानो बनाउनु मिल्छ भने बनाऊँ, अलिकति मिलिहाल्यो।
अब हेऱ्यो भने चाहिँ यही हिस्टोग्राम देखाइरहेछ, यसलाई नि अझै ठुलो नि बनाउन मिल्छ, यतिकै राखेँ मैले यसलाई। हिस्टोग्राम हेऱ्यो भने चाहिँ है हाम्रो लुमिनोसिटीको कुरा के भइरहेछ भने यता यो डार्कको भ्याल्यु हो नि त होइन, यति यो त डार्क हो नि त, मिडटोन्स पनि थोरै नै छ, अनि यता हाइलाइट्स हो, हाइलाइट्स चाहिँ लगभग ठिकै छ है, धेरै नै छ तर घटिरहेछ, धेरै नै छ घटिरहेछ, घटेको राम्रो हो तर एकदमै सानो छ कि यो भ्याल्यु छ नि यो तल घटेको, यसलाई अलिकति बढाउनु पाए हुन्थ्यो, अनि मिडटोन अलिकति बढाउनु पाए हुन्थ्यो, अनि यो यताको डार्क्सहरू छ नि डार्क्सलाई अलिकति घटाउनु पाए हुन्थ्यो, त्यही कुरा हो। भनेपछि अब कसरी गर्ने भने मैले यहाँ तल एडजस्टमेन्ट लेयरहरू युज गरिरहेको छु नि, यसैमा जाने, अनि त्यसपछि ब्राइटनेस हल्का बढाइदियो भने के हुन्छ हेरौँ। ब्राइटनेस मैले हल्का बढाइदिएर अनि त्यसपछि यो किन देखाइरहेको छैन भने नि यहाँ सिङ्क भएन है, सिङ्क गरिदिउँ, सिङ्क गऱ्यो भने चाहिँ यहाँ देखाउँछ। अनि यो मैले फेर्नको लागि के गर्न मिल्छ भने ब्राइटनेसमा गएर अनि कन्ट्रास्ट अथवा यताउता फेर्न मिल्छ। मैले चाहिँ यतिको लागि मात्रै फेरिरहेको छु है, त्यही भएर केही नदेखाएको खास। मैले अन्डु गरेँ, ठिक छ। भनेपछि यो इन्टायर इमेजको लागि हो, सिलेक्टेड लेयरमा जाम यो चाहिँ, अनि यसमा हेरौँ। यसमा हेऱ्यो भने सुरुमा इमेजमा यस्तो कुरा छ, अनि यसलाई मैले फेर्नु पऱ्यो है, एउटा चाहिँ ब्राइटनेस बढाउनु पऱ्यो, अलि ब्राइटनेस भन्नाले लुमिनोसिटी अलि बढाउनु पऱ्यो, अनि यतापट्टिको यो डार्क्सहरू चाहिँ अलिकति घटाउनु पऱ्यो। यो घटाउनु मैले सिधै यहाँ एडजस्टमेन्ट्सबाट मिल्छ है, यहाँ एडजस्टमेन्टमा मैले क्लिक गरेँ भने चाहिँ अनि यहाँबाट चाहिएको अनुसार गराउनु मिल्छ। अनि हिस्टोग्राम सिलेक्टेड लेयरलाई छोडेर मैले अब इन्टायर इमेजलाई भने अथवा एडजस्टमेन्ट कम्पोजिट जुन गरे नि भयो। अनि यसपछि अब हेरौँ यसको प्रोपर्टी मैले फेरेँ भने यो के भइरहेछ, ब्राइटनेस कन्ट्रास्टको सेटिङ हो, अलिकति फेऱ्यो भने यता के भइरहेछ, ब्राइटनेस अलिकति बढाएँ, अलिकति बढायो भने यो पनि बढ्दै बढ्दै जान्छ नि त, त्यस्तो कुरा हो। कन्ट्रास्ट मैले जति बढाउँछु नि यो झन् पिकतिर जान्छ कि, त्यस्तो कुरा छ अहिलेको लागि। अनि यो मैले जति नै फेरेँ पनि है, कन्ट्रास्ट मैले 0 बनाएँ नि, कन्ट्रास्टलाई म्याक्सिमम गरेँ नि, यो यतापट्टिको छ नि यो डार्कको भ्याल्यु यो मैले फेर्न मिले छैन कि, त्यही भएर अहिले चाहिँ मैले दुइटै 50-50 को भ्याल्युमा हालेँ, यसलाई नि 50 मा हालेँ, यसलाई नि 50 मा हालेँ, अनि हेरेँ कस्तो हुन्छ, यतिकै ठिक छ है। अहिले चाहिँ यो ठिक्क देखिरहेछ। मिडटोन हामीले खासै फेर्ने भन्ने मिल्दैन, झ्याप्प दुईतिरबाटै धकाल्न पर्छ, यताको लेफ्टको र राइटकोतिरबाटै भ्याल्युहरू फेऱ्यो भने बल्ल यो फेरिन्छ। अब यो यति मात्रै फेर्न मन लाग्यो मलाई भने नि यो त डार्क्स हो नि त, डार्क्सको लागि एडजस्टमेन्ट लेयरबाट हुँदैन है। डार्क्सको लागि चाहिँ मैले यसको माथि एउटा के भन्छ नयाँ एडजस्टमेन्ट नै गर्नुपर्छ, डिस्ट्रक्टिभ खाले है, भनेपछि यो गरेपछि फेर्न मिल्दैन। अन्डु त गर्न मिल्यो कि, तर इमेजमै माथि डाइरेक्ट गर्नुपर्छ कि, अर्को लेयरमा हुँदैन कि। भनेपछि म एडजस्टमेन्ट्समा गएँ, अनि त्यसपछि के गर्न खोजिरहेको छु मैले साँच्चै यसको स्याडो र हाइलाइटहरू फेर्न खोजिरहेको छु। भनेपछि स्याडो र हाइलाइट्समा गएँ, अनि त्यसपछि यहाँबाट भ्याल्यु फेर्न मिल्छ क्या सिधै है, अलिक फरक आयो नि होइन, त्यो हो। अनि यो ओके गऱ्यो भने बल्ल देखाउँछ है, यहाँ चेन्ज चाहिँ ओके गरेपछि बल्ल हिस्टोग्राममा चेन्जेसहरू रिफ्लेक्ट हुन्छ। भनेपछि फेरि जाऊँ लेयर्समा जाऊँ, लेयर्समा इमेजमा जाऊँ, एडजस्टमेन्ट्समा जाऊँ, अनि हाम्रो स्याडोज एन्ड हाइलाइट्समा जाऊँ, अनि अलि कति लास्टै देखिएछ है चर्को, हेऱ्यो भने कि यस्तो देखाइरहेछ नि है, कस्तो खोया जस्तो देखिरहेछ। भनेपछि यो पछाडिको यो यताउता हामीले फेर्न मिल्छ है, यो पछाडिको यो हेऱ्यो भने कस्तो आइरहेछ, हेलो जस्तो आएको छ नि, त्यो पछाडिको सबै कुराहरू फेर्न मिल्छ। सो मोर अप्सन्समा गयो भने स्याडोजहरू कति हाल्ने भनेर यहीँ हेऱ्यो टक्क हामीले होइन, कति हाल्ने त नि स्याडोज, यो माथि क्लिपिङ अलिअलि भइरहेछ, यो भएर के फरक पर्दैन है। टोन अनि रेडियस भनेको त्यही हेलोको साइज हो, हेलोको साइज मैले एकदमै बढाइदिएँ भने है देखिँदैन कि, 300 भनौँ जति भनौँ त्यो केही भएन है, मैले 230 जस्तो राखेँ। त्यो हाइलाइट्समा पनि त्यही राख्नु पऱ्यो, त्यो राख्यो भने अनि पछाडि आइरहेको हराउँछ। हाइलाइट्स पनि राखौँ अलिकति, जे होस् मैले यो कर्भलाई चाहिँ बिचतिर राख्ने हो, अनि सेभ गरेपछि देखाउँछ। एडजस्टमेन्ट्समा चाहिँ कलर छ, ठिकै छ। यसलाई चाहिँ यो मैले राखेँ भने चाहिँ पछि नराम्रो देख्छ है, अझै बढी कलर हालिदिन्छ अनि भद्दा जस्तो मात्रै देख्छ, के भन्छ अरे कलर अझै बढी गाढा देख्छ कि, त्यही भएर कलर चाहिँ 0 राखेँ। मिडटोन ठिकै छ, अलिकति बढाउनु मलाई बढाएँ, घटाउनु मलाई घटाएँ, अरू ठिकै छ है। ओके गरौँ, कस्तो भयो हेरौँ। अनि अहिले हेऱ्यो भने कर्भ खतरा देखिरहेको नि, यहाँबाट हल्का बढिरहेछ, मिटोन छ, अनि सुइँ घटिरहेछ, यस्तो खाले है हामीलाई इमेज चाहिने। तर यही हुनुपर्छ भने, यही यस्तै खाले डिट्टो यही हुनुपर्छ भने छैन है। यो चाहिँ हामीले इमेज हेरी मैले चाहिँ अलिअलि बिगारी जस्तो लागिरहेछ, बढी उज्यालो बनाएँ। यो सबै कुराहरू स्याडो र हाइलाइट हालेर फेरि फेर्न मिल्छ। अनि हामीले हिस्टोग्रामसँग काम गर्ने चाहिँ
यसरी हो। अनि कस्तो हुन्छ भने चाहिँ जस्तो कुनै कुनै इमेजेसहरूमा चाहिँ कालै हुन्छ कि, जस्तो एउटा इक्जाम्पल हेरौँ। जस्तो यो इमेज छ, यो इमेजमा डार्क्सहरू बढी छ नि, खुल्दैछ है, खुलेपछि यो इमेजमा डार्क्सहरू बढी छ भनेपछि यो इमेजको लागि मात्रै हेरौँ, इन्टायर इमेज नि यहाँ क्लिक गरौँ हो भनेर, अनि अरू सबैलाई अफ गरौँ, यो लेयरलाई मात्रै भिजिबल बनाऊँ कि, यसलाई मात्रै भिजिबल बनाऊँ, अलिकति मुभ गरेर यता लैजाऊँ। अनि हामीलाई चाहिएको सिलेक्टेड लेयर मात्रै, यो लेयरको मात्रै कुरा गऱ्यो भने चाहिँ डार्क बढी छ नि होइन, गाड्डा कालो देखाइरहेछ डार्क। अनि यस्तो केसमा चाहिँ जस्तै क्लिपिङ माथि हुन्छ कि, क्लिपिङ भनेको माथिबाट आएको भनेको थिएँ नि मैले। अनि मिडटोन चाहिँ खासै छैन, अनि ब्राइटनेस चाहिँ खासै छैन, के अरे हाइलाइट्स पनि खासै छैन। अनि सिङ्क गरौँ पहिला, हेरौँ डार्क एकदम धेरै छ होइन, यो डार्कको भ्याल्युहरू धेरै छ। अनि त्यसपछि मिडटोनहरू पनि अलि के भन्छ डार्कवाला मिडटोनहरू के, हेभियर मिडटोनहरू चाहिँ अलिकति धेरै छ, लाइटर मिडटोनहरू खासै छैन, अनि ब्राइटनेस खासै छैन, के अरे हाइलाइट्सहरू खासै छैन। यस्तोलाई नि फेर्न मिल्छ हामीले, तर यो यतिकै राम्रो त राम्रै देखिरहेछ। यो आफ्नो जजमेन्ट हो है, जस्तो जस्तो मन लाग्छ त्यस्तै राख्ने हो, मैले चाहिँ यसलाई यतिकै छोडेँ। फेर्न मन लाग्छ भने यसको नि स्याडोजलाई हाइलाइट्स राखेर फेर्न मिल्छ है। जस्तो म इमेजमा गएँ, अनि त्यसपछि एडजस्टमेन्ट्समा गएँ, अनि स्याडो हाइलाइट्समा गएँ, यहाँ छ। अनि स्याडो हाइलाइट्समा गएर हामीले आफूले हेर्दै फेर्ने है, यता हेर्दै यता हेर्दै। स्याडोजहरू मैले घटाएँ अलिकति, हाइलाइट्सहरू अलिकति बढाएँ। धेरै अनलाइन स्टाइल बनाउनु नि होइन, यतिकै छोडेँ मैले यसलाई, कलर चाहिँ 0 नै राखेँ। अनि रेडियस पछाडि केही अरू ह्यालो जस्तो नआओस् भनेर चाहिँ यो चाहिँ बढाइदिएँ। यो गरिदियो भने पछाडि त्यो के भन्छ एउटा माथि अर्को चित्र बनाएर बिचमा वाटर कलर भरे जस्तो देख्दैन कि, त्यति हो। अब कस्तो देखिएछ भने सिङ्क गर्नु पऱ्यो पहिला, अलिकति सुध्रे जस्तो छ यता, तर यता अझै पनि त्यस्तै छ, ठिकै छ। जस्तो छ त्यस्तै छोडेँ है मैले यसलाई चाहिँ, यो यतिकै राम्रो छ।